वेलकम टु माई युट्युब च्यानल आज तपाईँहरूलाई को क्रम याद गर्ने ट्रिक सिकाउँदैछु र यो ट्रिकले तपाईँलाई कम्पिटेटिभ इक्जामिनेसन कोडिङ डिकोडिङ सिक्वेन्स सिरिज यस्ता यस्ता प्रश्नहरूमा धेरै नै सहयोग गर्नेछ यदि तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला ल अब हामी सुरु गरौँ ए को वान हुन्छ यो रटी पर्ने कुरो छैन तैपनि यदि ट्रिकै चाहियो भने तपाईँले ट्रिक बनाउन सक्नुहुनेछ ए को मान्छे फलानो ए को मान्छे रहेछ अर्थात ए को वान बी को दुई हुन्छ टु हुन्छ गाउँघरमा बच्चाहरूको नाम बाबु बी टू भनेर बोलाउँछौँ बी टू बी टू भयो को थ्री हुन्छ अब यो यसरी बुझ्नुहोस् सीको यतातिर यो फर्किया हुन्छ सी यसलाई यसरी फर्कायौँ भने दुईचोटि फर्कायो भने थ्री हुँदो रहेछ सीको तिन त्यसै गरी डीको डी फर डग नर्सरीका बच्चाहरूले याद गर्छन् डी फर डग डी फोर या डगको चारवटा खुट्टा हुन्छ चौपाया जनावर हो त्यसकारण डी फर डग डग इज फर फिटेड एनिमल त्यस कारण को क्रम चार भयो इको e, लागि e तपाईँले एफआइभी सम्झिराखौँ को फाइभ इको -E. e को, e को त्यसै गरी फिक्स सिक्स उच्चारण सेम छ राइमिङ वर्ड छ six सिक्स त को फिक्स पनि भयो आ सिक्स पनि भयो त्यस कारण एफको एफको क्रम छ हुन गयो एफ फिक्स सिक्स याद गर्नुहोस् जीको लागि ट्रिक अप्नाउनुहोस् जी, जी लेख्दाखेरि यसरी गरेर एउटा सात जस्तो लाइन आउँछ यो त्यस कारण जीको सात सेप अनुसार सात आयो जी को सेभेन एच एच र एट राइमिंग वर्ड हो एच एट याद गर्नुहोस् आईको यसको बारेमा अलिकति सानो प्रसंग जोडौँ हामीलाई इंग्लिश पढाउने सर रघुनाथ सर आदरणीय रघुनाथ सर हुनुहुन्थ्यो उहाँले कर्सिभ राइटिङ सिकाउँदाखेरि हामीले आई यसरी लेख्दाखेरि कान निमोट्नुहुन्थ्यो यस्तो लेख्ने होइन आई यसरी लेख यसरी लेख यस्तो आउँदैन भने यसरी लेख भनेर भन्नुहुन्थ्यो अर्थात् आई यस्तो पनि हुन्छ र यो डिजिटमा नाइन जस्तो छ त आईको नाइन आई नाइन जे को लागि हेरौँ जे जेन तेन यानी जसो तसो जेन तेन जेन तेन कुनै काम उसले सकायो जेन तेन गरेर सकायो त्यस जे को टेन जेन तेन के के, के लेख्दाखेरि यो दुईवटा धर्सो दिएर सिधा लाइन तान्छौँ तब के हुन्छ यसलाई यसरी बुझ्नुहोस् कि यो दुइटै धर्सोलाई यदि सिधा बनाइदिउँ भने के हुँदो रहेछ इलेभेन त्यसकारण के को मान इलेभेन हो के को क्रम सुल्टो क्रम एघार हो एल यो फाइभ र एलको लागि तपाईँले शब्द सम्झिनु होला एलटिडब्लु इएलभि एल टुवेल्भ एल टुवेल्भ एलको टुवेल्भ छ क्रम एम एम र डब्लु एउटा यो तलतिर फर्केको छ एउटा मासतिर फर्केको छ र यसलाई यसरी फर्काइदिउँ भने यसरी बनाइदिउँ भने तिन रहेछ र एम तलतिर छ डब्लु मासतिर छ एबिसिडी जम्मा लेटर छब्बिसवटा हुन्छ एम तलतिर फर्केकोले तेह्र डब्लु मासतिर फर्केकोले यो पनि यतै फर्काएर तेइस माथि तेइस हुन्छ तल तेह्र हुन्छ त्यस कारण एमको क्रम तेह्र अनि डब्लुको क्रम तेइस ओ ओ बारे विचार गरौँ ओको लागि ओपन द डोर ओपन ओपन अनि पनबाट पन्ध्र ओ पन्ध्र ओपन द डोर ओपन त को पन्ध्र भनेर सम्झिराखौँ अनि पी पी को लागि तपाईँहरूले पी यस्तो छ यसलाई यदि उल्टो पारेर लेख्यौँ भने छ हुँदो रहेछ अनि छमा त फिक्स सिक्स छ अनि एक अगाडि थपिदिउँ पीको सोह्र ट्रीको पी सोह्र ट्री अनि जी लेख्दाखेरि यस्तो हुँदो रहेछ जी क्यु लेख्दा पनि यस्तो हुँदो रहेछ त जी तलतिर छ क्यु मासतिर छ जीको सात भयो मासतिर भएकोले सत्र भयो सात त सातै हो तर एक अगाडि थपियो क्युको सत्र क्युको सत्र अनि आर यो लेखाइ हेर्नुहोस् आर आर यसलाई भि यहाँ ठ जोडिदिनुहोस् अठार आरको अठार एस एस नेपालीमा हामीले यसरी नौ लेख्छौँ नौ त एस र नौ एक जस्तै छ अर्थात् एसको उन्नाइस एसको उन्नाइस किनकि आई नाइन भइसकेका छ त्यसकारण यो एसको उन्नाइस टीको सजिलो छ टी ट्वेन्टी क्रिकेट हुन्छ विश्वकप टी ट्वेन्टी त टि ट्वेन्टी याद गरिराख्नुहोस् यो सम् सम्झिनुभयो होला टी ट्वेन्टी इ यु मेरो च्यानल तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो लागि तपाईँ एक ईश्वर हुनुहुन्छ ईश्वर समान त त्यस कारण मैले यु यु एक इस ईश्वर हुनुहुन्छ त यु एक इस एक्काइस त्यस कारण युको एक्काइस भी भी को लेख्ने तरिका यस्तो छ हाम्रा सरहरूले कपी चेक गर्दाखेरि कतिपय सरले यस्तो चेक गर्नुहुन्छ र कतिपयले यस्तो यस्तो गरेर पनि चेक गर्नुहुन्छ यसको सेप दुई जस्तो छ त्यस कारण भी बाईस। दुई दुईमा त बी छ भी को भीको बाइस सम्झिराख्नुहोस् अनि डब्लुको पहिल्यै भनिसके एम तलतिर फर्केरकोले तेह्र र डब्लु मासतिर फर्केकोले तेइस यो तिन जस्तै छ एक्स एक्स लेखेर हेर्नुहोस् तपाईँ एक्स यसको यो तल यदि जोड दियौँ भने यो चार जस्तो हुँदो रहेछ त्यस कारण एक्सको चौबिस एक्स चौबिस अनि वाइ वाइ को यो नेपालीमा यो चार हो यो पाँच हो पाँच हो त्यस कारण को पच्चिस अनि जेड लास्टमा सबलाई थाहा भएकै कुरो हो छब्बिस अब तपाईले मलाई सोध्न जुन सुकै नानी एउटा सोध त कुनै कुनै लेटरको क्रम जेन जे टेन, जे टेन। आ, आर अठार आरमा ठुन्ड्या छ त्यसकारण को अठार हो यसरी जुनसुकै तपाईँले यो ट्रिक यदि बुझ्नुभयो भने केही गाह्रो छैन र कहिलेकाहीँ उल्टो क्रम सोधिन्छ जस्तो कि सी को उल्टो क्रम कति हो अब सत्ताइस 27, सत्ताइसबाट 27 घटाउनु होला सत्ताइसबाट तिन घटाउनुहोस् चौबिस सीको उल्टो क्रम चौबिस छ ए को उल्टो क्रम सत्ताइसबाट एक घटाइदिनुहोस् छब्बिस ए को उल्टो क्रम छब्बिस सुल्टो क्रम एक सत्ताइसबाट घटाउनु जस्तो जी जीको सुल्टो क्रम सात हो उल्टो क्रम बिस हुन्छ यससँग रिलेटेड तपाईँलाई प्रश्न यसरी सोध्न सक्छ जाँचमा यतातिर यो क्रममा एम एमपछि के आउँछ यसलाई तपाई लेख्नुहोस् ए को 1, वान को 5, आई को 9, नाइन को 13 अनि यसको फरक हेर्नुहोस् एक पछि एकमा चार जोड्यो भने पाँच आउँछ मा फेरि 4 जोड्यो भने 9, 9, 4, 13, 13, 4, 17 अनि सत्र भनेको के रहेछ 17 यो क्यू को क्रम सत्र हुन जान्छ सत्रमा क्यु छ यहाँ मैले कता हो लेखाएको थिएँ क्युको सत्र त्यस कारण तपाईले जुन अप्सन दिएको हुन्छ क्यू क्युवाला अप्सनमा तपाईले टिक लगाउनु पर्ने छ होप यू लाइक दिस भिडियो केही कठिनाई आयो भने मलाई कमेन्ट बक्समा कमेन्ट होला धन्यवाद